नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 27,241 पुग्यो। 24 घण्टामा थप 581 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 168 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 139 जना, ललितपुरमा 15 र भक्तपुरमा 14 जनामा संक्रमण। काठमाडौँ, रौतहट, मोरङ, महोत्तरी र पर्सामा 500 भन्दा बढी सक्रिय संक्रमित। डोल्पा, हुम्ला, मनाङ, मुस्ताङ र सङ्खुवा सभामा भन्ने शून्य। देशभरका आइसोलेसनमा बस्नेको संख्या 9,639, 2,601 जना होम आइसोलेसनमा। पछिल्लो 24 घण्टामा थप 160 जना कोरोना संक्रमण मुक्त। यो सँगै कोरोना निको हुनेको संख्या 17,495 पुग्यो। देशभरका क्वारेन्टिनमा बस्नेको संख्या 15,198 जना। क्वारेन्टिनमा बस्नेहरू भारत र तेस्रो मुलुकबाट फर्कनेहरू। विगत 24 घण्टामा 11,520 वटा नमुनाको पीसीआर परीक्षण। कुल पीसीआर परीक्षणको संख्या 5,29,427। कोरोना संक्रमणबाट ललितपुरमा थप 1 जनाको मृत्यु। पाटन अस्पतालमा उपचाररत 60 वर्ष पुरुषको हिजो साँझ ज्यान गयो। वीरगञ्जको नारायणी अस्पतालमा शनिबार राति मृत्यु भएका रौतहटका 32 वर्ष एक युवकमा पनि कोरोना पुष्टि। जनकपुरमा गत शुक्रबार मृत्यु भएका 43 वर्ष एकजना पुरुषमा कोरोना संक्रमण देखियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सेल्फ आइसोलेसनमा। ब्याङ्कमा प्रतिवेदन बुझाउन आएका एक इन्जिनियरमा कोरोना पुष्टि भएपछि आइसोलेसनमा बसे। बागमती प्रदेशकी उपसभामुख राधिका तामाङलाई कोरोना संक्रमण। उपसभामुख तामाङसहित उनको छोरा संक्रमित। मकवानपुरमा आज एकै दिन 16 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा विभिन्न प्रहरी चौकीमा कार्यरत 11 जना र हेटौडा उपमहानगरपालिकाका 5 जना। पोखरिया नगरपालिकाका प्रमुख दीपनारायण प्रसाद रौनियार सहित पर्सामा थप 92 जनामा कोरोना संक्रमण पुष्टि। नारायणी अस्पतालको प्रयोगशालामा किट अभाव। पोखरियाका 33 जनामा कोरोना पुष्टि। नगर प्रमुख रौनियार सहित उनको परिवारका 8 जनामा संक्रमण। पोखरिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सहित 6 जना स्वास्थ्यकर्मीमा पनि संक्रमण। संक्रमित मध्ये 38 जना वीरगञ्ज महानगरपालिकाका बासिन्दा। जगन्नाथपुर गाउँपालिकामा 4 स्वास्थ्यकर्मी सहित 15 जनामा कोरोना संक्रमण पुष्टि। सखुवा पर्सौनीका 6 जना पनि संक्रमित भए। मेडिकल सिटीका रूपमा चर्चित चितवन कोरोना भाइरसका कारण आफै सिकिस्त। चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी संक्रमित भएपछि उपचार सेवा प्रभावित। चितवनको भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी एवं उपचाररत बिरामीमा कोरोना संक्रमण। निर्मलीकरणका लागि आइतबार रातिदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गरियो। चितवनमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। भरतपुर महानगरपालिकाका 7 जना, 3 जना राप्ती नगरपालिकाका। गोर्खामा आजदेखि लकडाउन लागू। किराना, औषधि पसल र पेट्रोल पम्प बाहेक सबै बन्द रहने जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। सिन्धुपाल्चोकमा कार्यरत एक गैर सरकारी संस्थाका 4 जना कर्मचारीमा कोरोना। संक्रमित मध्ये 2 जना चौतारा स्थित डेरामा बसेको र 2 जना मेलम्ची र इन्द्रावती स्थित घरमा फर्केका। सर्लाहीबाट फर्केर मेलम्ची क्वारेन्टिनमा रहेका 1 जनामा पनि संक्रमण पुष्टि। संक्रमित 2 जना पुरुष र 3 जना महिला। सिन्धुपाल्चोक जिल्लामा आजबाट लकडाउन लागू। भदौ 7 गते रातिसम्मका लागि निषेधाज्ञा जारी गरियो। सवारी साधन सञ्चालनमा रोक। सिन्धुपाल्चोकमा हालसम्म 78 जनामा कोरोना पुष्टि। समुदाय स्तरमा कोरोना फैलिएपछि रूपन्देहीमा संक्रमितको संख्या हत्तै बढ्यो। बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकामा लकडाउन थपियो। बुटवलमा भदौ 5 र तिलोत्तमामा भदौ 7 गतेसम्म लकडाउन थप। बैंक तथा वित्तीय संस्थाको कारोबार पनि ठप्प।
खाद्यान्न पसल भने बिहान 2 घण्टा खोल्ने व्यवस्था। जोखिम रहेको समुदायका व्यक्तिको पहिचान गरी PCR परीक्षणको तयारी। जिल्लाका 16वटै स्थानीय तहमा संक्रमित भेटिए। संक्रमित मध्ये 160 भन्दा बढी आइसोलेसनमा। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउन गर्न बागलुङवासीको माग। संक्रमण समुदाय स्तरमै देखिएकाले 10 दिनसम्म लकडाउन गर्नुपर्ने भनाई। स्वास्थ्य कर्मी र जनप्रतिनिधिमा पनि संक्रमण पुष्टि भएपछि उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको PCR परीक्षणको तयारी। स्याङ्जाको करेन्ट डाँडामा रहेको आइसोलेसनमा गरिमा विकास बैंकका पुतली बजार शाखाका शाखा प्रबन्धकद्वारा स्वास्थ्य सामग्री उपलब्ध। सिन्धुपाल्चोक पहिरोमा थप 2 जनाको मृत्यु। मृतकको संख्या 22 पुग्यो। 17 जनाको खोजी जारी। सिन्धुपाल्चोकका विभिन्न स्थानका बाढी तथा पहिरो पीडितलाई सिन्धुपाल्चोक समाज दक्षिण कोरियाद्वारा नगद, लत्ता कपडा तथा खाद्यान्न सहयोग उपलब्ध। बाढीले क्षति पुर्याएका 14 परिवारलाई खाद्यान्न र लत्ता कपडा वितरण। मृतक 7 परिवारलाई 7,500 नगद प्रदान। भोटेकोसीको लार्चा र फुमाचेको पहिरोबाट विस्थापित 60 परिवारलाई पनि खाद्यान्न लगायतका सामग्री उपलब्ध। लामो समयपछि नेपाल भारतका उच्च कूटनीतिज्ञहरूबीच छलफल। भारतको सहयोगमा नेपालमा सञ्चालित परियोजनाबारे छलफल। छलफलमा भारतले भूकम्पपछिको पुनर्निर्माणमा 50,000 घर बनाउन सघाउने प्रतिबद्धता अनुसार 46,000 घर निर्माण सकेको जानकारी। बैठकमा कोरोना भाइरस रोकथामका लागि भारतले मेडिकल उपकरण र औषधि लगायतका सामग्री उपलब्ध गराएर गरेको सहयोगको नेपालले गर्यो प्रशंसा। द्विपक्षीय आर्थिक र विकास सहयोग परियोजनाहरूको विस्तृत समीक्षा गर्दै कार्यान्वयनलाई तीव्रता दिने सहमति। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन, विराटनगर एकीकृत चेकपोस्टको निर्माण लगायतको पनि समीक्षा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले दियो विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन। कार्यदलका लागि समय सीमा तोकिएन। छिटोभन्दा छिटो कार्यदलले प्रतिवेदन पेश गर्ने अपेक्षा। बैठकमा सरकारका कामहरू प्रभावकारी बनाउने र पार्टीको महाधिवेशनको तयारीका विषयमा पनि छलफल भएको जानकारी। प्रधानमन्त्री केपी ओलीले थाले संवैधानिक निकायका नियुक्तिका लागि तयारी। सचिवालय बैठक लगत्तै ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग गरे भेटवार्ता। भेटमा संवैधानिक आयोगहरू, विश्वविद्यालय लगायतमा रोकिएका नियुक्तिका बारेमा छलफल। आइसोलेसन र भेन्टिलेटर पर्याप्त मात्रामा नभएको प्रति देउवा असन्तुष्ट। सिन्धुपाल्चोकको पहिरोको जोखिममा रहेकालाई सुरक्षित स्थानमा सार्न र विश्वविद्यालयहरूमा देखिएका समस्या समाधान गर्न सभापति देउवाको आग्रह। नेपाल विद्युत प्राधिकरण स्थापनाको 34 वर्ष पूरा गरी 35 वर्षमा प्रवेश। प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नाफामा सञ्चालित। आर्थिक वर्ष 76-77 मा प्राधिकरण हालसम्मकै उच्च नाफा आर्जन गर्न सफल। 11 अर्ब 5 करोड रुपैयाँ नाफा आर्जन। सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने लक्ष्यमा प्राधिकरण। विद्युत चुहावट घटेर 15.27% सीमित। स्वदेशी विद्युत उत्पादन वृद्धि, माग र आपूर्ति व्यवस्थापन तथा व्यापारिक चुहावट न्यूनीकरणमा लाग्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको निर्देशन। कोरोनाका कारण अर्थतन्त्रमा प्रभाव, 15औं योजनामा परिमार्जन गर्नुपर्ने अवस्था आएको राष्ट्रिय योजना आयोगको भनाई। कोरोनाका कारण रातो मछिन्द्रनाथको रथ जात्रा हुन नसकेपछि रथारोहण गराइएको ठाउँमै पुगेर स्थानीयले गर्न थाले पूजाआजा। रथयात्रा अझै अनियलमा। साम शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुला पर्व अन्तर्गत आज पञ्चदान पर्व। मानव जीवनका लागि आवश्यक पञ्चतत्त्व दान गरी यो पर्व मनाउने प्रचलन। सुदूरपश्चिमका पहाडी समुदायले मनाए ओल्के पर्व। आफ्ना आफन्तलाई सम्मान स्वरूप कोसेली तथा उपहार सहित ढोकभेट गर्न जाने प्रचलन।
झापामा साप्ताहिक रूपमा लाग्ने हाट बजार तथा बढी भिडभाड हुने क्षेत्र बन्द। कोरोना भाइरसको बढ्दो संक्रमणबाट सतर्कता अपनाउन बन्द गरियो। बैतडीको दशरथचन्द नगरपालिकाले आर्थिक अनियमितता गरेको आरोप। विभिन्न निर्णय तथा योजनाहरूको विस्तृत विवरण माग गर्दै सामूहिक रूपमा निवेदन दर्ता। रूपन्देहीका विद्यालयहरू विगत 5 महिनादेखि सुनसान। शिक्षकले पाएनन् आधा पनि मासिक पारिश्रमिक। दैनिकी कष्टकर। बाँकेमा खेर जाने टायरबाट गमला उत्पादन गरी आर्थिक उपार्जन गर्दै नेपालगञ्ज सल्यानी बागीका सूर्य गुरुङ लकडाउनका बेला लागे गमला बनाउने पेसामा। म्याग्दीको बेनी ज्याम्रुक कोट स्थित अर्जुन माध्यमिक विद्यालयका पदाधिकारीमाथि आर्थिक अनियमितताको आरोप। भवन निर्माणको रकम दुरुपयोग गरेको आशंका। अनियमितताको आरोपपछि प्रधानाध्यापक खत्रीले दिए 1 साता अघि राजीनामा। स्वतन्त्र छानबिन र कारबाही गर्नुपर्ने स्थानीयको माग। निषेधाज्ञाका कारण पर्सा र बारामा इन्धन आपूर्ति तथा बिक्री वितरणमा समस्या। प्रशासनले सहज वातावरण नबनाए बिक्री वितरण ठप्प पार्ने विक्रेताको चेतावनी। प्रदेश 2 को प्रदेश सभाबाट पारित प्रदेश सञ्चार विधेयक प्रदेश प्रमुखको कार्यालयबाट फिर्ता। प्राविधिक त्रुटि र अधिकांश शब्द संयोजनहरू समेत नमिलेकाले प्रदेश सरकारलाई फिर्ता पठाइयो। बारामा माछा मार्ने क्रममा 2 समूहबीच झडप नियन्त्रण गर्न प्रहरीद्वारा 13 राउन्ड हवाई फायर तथा 6 राउन्ड अश्रु ग्यास प्रहार। नेपालगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको उत्साहजनक राजस्व असुली। साउन महिनामा 177.13% प्रगति भएको जानकारी। 98 करोड 75 लाख 6,000 रुपैयाँ लक्ष्य राखेकोमा साउन महिनामा लक्ष्य भन्दा बढी 1 अर्ब 67 करोड 83 लाख 66 हजार रुपैयाँ असुली। कैलालीको धनगढी उपमहानगरपालिकाद्वारा कोरोना रोकथाम तथा नियन्त्रणका लागि 2 करोड 36 लाख 53 हजार भन्दा बढी रकम खर्च। जोखिम भत्तामा मात्र 42 लाख रुपैयाँ खर्च। रोल्पाको रुन्टीगढी गाउँपालिकाको होलेरीमा निर्माण गरिएको शान्ति स्मारक बेवारिसे। उचित संरक्षणको अभावमा लुगा सुकाउने स्थानको रूपमा परिणत। यो आर्थिक वर्षदेखि भिटामिन के कार्यक्रम सञ्चालन गरिने। नवजात शिशुलाई भिटामिनको अभावमा हुने समस्याबाट जोगाउन कार्यक्रम सञ्चालन। एक प्रदेश एक औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको नीति अनुरूप प्रदेश 5 अन्तर्गत बाँकेको 9 बस्तामा निर्माण हुने औद्योगिक क्षेत्रका लागि टेन्डर आह्वान गरिने। आर्थिक वर्ष 2077-78 को योजनामा भौतिक पूर्वाधार निर्माणका लागि 60 करोड रकम विनियोजन। पाँचथरको कुमायक कुसाई गाउँपालिकाद्वारा धार्मिक स्थलको स्तर उन्नतिमा 1 करोड बढी रुपैयाँ खर्च। पर्यटन प्रवर्धन गर्ने उद्देश्य।